कम्पनीको 23औं वार्षिक साधारण सभामा आफ्नो अमूल्य समय दिई पाल्नुभएका सबैमा उपस्थितिको लागि सञ्चालक समिति र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। जसले यो कोभिडको कारणले घरबाटै हामीलाई चाहिँ जुम प्लेटफर्म प्रयोग गरेर हामीसँग आबद्ध हुनुभएको छ, उहाँहरूलाई समेत यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर्वप्रथम विश्वव्यापी रूपमा फैलिएको कोरोना रोगको कारण विश्वले नै एकैपटक ठुलो मानवीय तथा आर्थिक सङ्कटको सामना गरिरहेको अवस्थामा सबै शेरधनी महानुभावहरूमा सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दछु। आर्थिक वर्ष 75-76 को वास्तव नाफा नोक्सान हिसाब सहितको प्रस्तुत प्रतिवेदन यहाँहरूलाई पहिले नै उपलब्ध गराइसकेको हुँदा यहाँहरूबाट अध्ययन भएको छ भन्ने ठानेको छु। यद्यपि यहाँहरूको अवगतार तथा अनुमोदनार्थ यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। विगत वर्षको कारोबारको सीमावलोकन, कम्पनीको रणनीतिक कार्ययोजना तथा राष्ट्रको उद्घोष समृद्ध नेपालको सुखी नेपालीको अवधारणा अनुरूप नेपाल सरकार, नेपाल विद्युत प्राधिकरण तथा अन्य नियमनकारी निकायहरूसँग समन्वय गर्दै देशलाई विद्युतमा आत्मनिर्भर बनाउनु यस कम्पनीको नीति रहेको छ। काठमाडौँ लगायत देशका विभिन्न भागमा नेपालीहरूले लोड सेडिङको चपेटाबाट मुक्ति पाएका छन्। राष्ट्रलाई यस सुखको अनुभूति गराउनमा यस कम्पनीको पनि योगदान रहेकोमा यसमा संलग्न हामी सबै कर्मचारी तथा शेरधनीहरूले गौरव महसुस गर्नुपर्दछ। हाम्रो प्रमुख काम कम्पनीको दैनिक व्यवस्थापन गर्नु, सिन्धुपाल्चोक जिल्लामा अवस्थित इन्द्रावती 3 जलविद्युत आयोजनाको सफल सञ्चालन गर्नु तथा अन्य अरू आयोजनाहरूको प्रवर्धन गरी लगानीका अवसरहरू पहिल्याई कम्पनीको आम्दानी दायरा बढाउँदै जानु हो। यस कम्पनीले आर्थिक वर्ष 74, 75, 75 तथा 76-77 ज्येष्ठ महिनासम्मको बिक्री गरेको विद्युत निम्न रहेको छ। हामी करिब यसमा असारको अन्तिममा आइसकेका छौँ र असारको अन्तिममा चाहिँ अहिलेको प्रक्षेपण अनुसार हाम्रो 2,20,00,000 जतिको चाहिँ बिजुली हामीले बेच्ने चाहिँ अहिलेको आजको प्रक्षेपण चाहिँ छ। त्यो हुँदाखेरि हामी के देख्छौँ भने प्रत्येक वर्ष हामीले चाहिँ 74, 75, 76, 77 मा झन्डै 1 करोड रुपियाँले चाहिँ हाम्रो आम्दानी बढाइरहेको चाहिँ हामीले देखेका छौँ। अब अर्को यो कुल सम्पत्ति, कुल नेटवर्क, ऋणको पनि विवरण छ। त्यो नम्बरमा पढेर यहाँले देखिहाल्नु, त्यो पढेर खास त्यति मान्नु नलाग्ला। त्यसपछि गत वर्षका उपलब्धि र भविष्यमा गर्नुपर्ने कुराको सम्बन्धमा सञ्चालक समितिको धारणा। शेरधनी महानुभावहरू, विगतका वर्षहरू कम्पनीको महत्त्वपूर्ण कामहरू सुल्झाउन सञ्चालक समितिको अधिकतम समय र शक्ति व्यतीत भए। तीमध्ये केही महत्त्वपूर्ण कामहरू निम्नानुसारका छन्। इन्द्रावती 3 जलविद्युत आयोजनाको सञ्चालनमा थप दक्षता ल्याउने, इन्द्रावती 3 जलविद्युत आयोजनाको मर्मत सम्भार नियमित रूपमा गर्दै जाने, कम्पनीले बुझाउनु पर्ने कर तथा भोक्ताहरूलाई निरन्तरता दिने, कर्मचारी व्यवस्थापन सुदृढ भएको छ, सोलाई निरन्तरता दिने, इन्द्रावती 3 जलविद्युत आयोजना निर्माण गर्दा लिएको सम्पूर्ण ऋण तिरिसकिएको भए तापनि तल्लो इन्द्रावतीको निर्माण गर्दा लिएको ऋण समेत कम्पनीले तिर्नुपर्ने भएकोले सो ऋण नियमित रूपमा भुक्तानी गरिँदैछ। तल्लो इन्द्रावतीको निर्माण अनुमति पत्र खारेज भएकोमा नेपाल सरकारले पुनः सो आयोजनाको इजाजत पत्र प्रतिस्पर्धाबाट उपलब्ध गराउने भएकोले सो प्रतिस्पर्धामा सहभागी भई सो आयोजनाको अनुमति पत्र प्राप्त गर्ने। यसमा म 2 मिनट टाइम लिन चाहन्छु। हामीले यो गत वर्ष पनि यही कुरा भनेका थियौँ र स्थिति त्यस्तै नै छ। हामीले यो प्रतिस्पर्धाबाटै लिने भनेर नेपाल सरकारले 3 चोटिसम्म पनि प्रतिस्पर्धाको लागि विज्ञापन गरेको हो। तर त्यो जुन त्यसका शर्तहरू थिए प्रतिस्पर्धाका, त्यो हाम्रो लागि चाहिँ सम्भव भएन। त्यसमा चाहिँ सरकारले चाहिँ पहिला नै ल्याएर चाहिँ 21-22 करोड रुपियाँ राजस्वमा दाखिला गरेपछि मात्रै लाइसेन्स दिन्छु भनेपछि हामीले त्यति पैसा हामीसँग नभएको कारणले हामीले त्यो गर्न सकेनौँ र त्यो 3 चोटि निकालेको सूचना रद्द भयो। अहिले सरकारले फेरि त्यसलाई चाहिँ अर्को भिन्दै तरिकाले प्रतिस्पर्धा गराउने भनेर फेरि अर्को निर्णय गरेको छ र त्यो निर्णय अनुसार फेरि प्रतिस्पर्धामा जानको लागि चाहिँ अब सायद यो हप्ता वा अर्को हप्ताभित्र फेरि सूचना निस्किने कार्यक्रम छ। त्यो हामीलाई ग्राह्य भयो भने हामी त्यसबाट चाहिँ यो लाइसेन्स लिन जान्ने भने चाहिँ हाम्रो अहिले आन्तरिक एक हिसाबको हाम्रो मनस्थिति चाहिँ त्यो रहेको म यहाँलाई अवगत गराउन चाहन्छु। माग्ने खोलाको सर्वेक्षण अनुमति पत्र लिई सो खोलामा करिब 12 मेगावाटको जलविद्युत आयोजनाको प्राविधिक अध्ययन सुरु गरिएको छ। यस कम्पनीको शेयर लगानी रहेको लोवर इर्पा हाइड्रो पावर कम्पनी अन्तर्गतको लोवर इर्पा जलविद्युत आयोजनाको निर्माणका कामहरू सुरु गरिएका छन् र त्यो कामहरू अहिले अलि राम्रैसँग अगाडि बढिरहेको समेत म जानकारी गराउन चाहन्छु। कम्पनीले बुझाउनु पर्ने विवरणहरू समयमै बुझाइएको छ। कम्पनी आफ्नो भावी रणनीति र कार्ययोजना अनुसार निम्नानुसार बनाएर अगाडि बढ्दैछ। इन्द्रावती 3 जलविद्युत आयोजनाको मर्मत सम्भार, सुदृढीकरण तथा दैनिक सञ्चालन,
यो हाम्रो रेगुलर काम नै भयो, त्यसमा धेरै पढिराख्नु परेन। सुनकोशी हाइड्रो पावर कम्पनी लिमिटेड तथा तल्लो इन्द्रावती जलविद्युत आयोजनाको बारे मैले व्याख्या गरेँ। पुरानो कुरा पनि लेखिएको छ, त्यो तपाईँहरूलाई पहिला पनि बुझाइसकिएको छ, त्यसमा पनि धेरै व्याख्या नगरौँ। तल्लो इर्पा जलविद्युत आयोजनाको प्रवर्धन। यस कम्पनीले आफ्नो आम्दानीको दायरा बढाउने हेतुले भोजपुर जिल्लामा अवस्थित 14.15 मेगावाटको क्षमता भएको तल्लो इर्पा जलविद्युत आयोजनाको निर्माण काम अगाडि बढाइसकेको छ। र यो वर्ष नयाँ भनेको के भने नेपाल पावर एक्सचेन्जको प्रवर्धन। राष्ट्रले विद्युत व्यापार गर्ने नीति अख्तियार गरेसँगै भविष्यमा विद्युतको व्यापारमा निजी क्षेत्रको सहभागिता रहने देखिएकोले यस कम्पनीले पनि सो भविष्यको व्यापारलाई ध्यानमा राखी नेपाल पावर एक्सचेन्ज कम्पनी लिमिटेडको प्रवर्धकदै कम्पनीमा सहभागी भएको छ। यसमा चाहिँ के भन्छ भने अब नेपाल सरकारले क्षेत्रीय र अन्तर्देशीय चाहिँ विद्युत व्यापारलाई इजाजत दिने भनिसकेपछि हामीले अरू प्रवर्धकहरूसँग मिलेर एउटा कम्पनी खोलेका छौँ र त्यो कम्पनीमा पनि हामीले चाहिँ सानो धनराशि राखेर यो प्रवर्धक यसको प्रमोटर सेयर चाहिँ हामीले लिएका छौँ। सञ्चालक समिति त्यसमा भएको हेरफेर, खास सञ्चालक समिति केही हेरफेर भएको छैन। विगत आर्थिक वर्षको कुल व्यवस्थापन खर्च यहाँ देखिन्छ। वित्तीय व्यवस्थापन तथा कर्जा भुक्तानी पनि हामीले अब देख्नुहुन्छ। सुरु ऋण 75 क्षेत्रमा 18 करोड 55 लाख 74 भएकोमा आर्थिक वर्ष 75 क्षेत्र 14 करोड 55 लाख छ र बाँकी ऋण चाहिँ 74-75 मा 14 करोड 55 लाख भएकोमा 75 क्षेत्रमा गएर 10 करोड 75 लाख चाहिँ देखिन्छ। झन्डै 4 करोड जति हामीले चाहिँ ऋण भुक्तानी गरेको देखिन्छ। बिमा व्यवस्थापन। अब यस कम्पनीको विद्युत गृह लगायत सम्पूर्ण संरचनाहरू बिमित छन् भने कर्मचारीहरूलाई दुर्घटना बिमाको व्यवस्था गरिएको छ। दैविक प्रकोप वा अन्य कारणले विद्युत उत्पादन 15 दिनभन्दा बढी समय बन्द भएमा सोबाट पर्ने घाटा पूर्ति गर्न दाबी भुक्तानी पाउने गरी लस अफ प्रफिट बिमा व्यवस्था गरिएको छ। दीपक कार्की र योगेन्द्र राईले सर्वोच्च अदालतमा पुनरावेदन गरेको मुद्दा विचाराधीन अवस्थामा छ। विगतको वर्षमा कम्पनीका सञ्चालकहरूले लिएको सेयरको विवरण यही छ, यो 4 सालभन्दा फरक भएको छैन। अन्त्यमा शेरधनी महानुभावहरू, विगतका साधारण सभामा हामीले कम्पनी नयाँ चरणमा प्रवेश गरेको र आगामी दिनमा कम्पनीको चौतर्फी समृद्धि नै ओभरअल ग्रोथ नै गर्ने प्रण गरेका थियौँ। सञ्चालक समिति तथा कम्पनीको व्यवस्थापन यसै लक्ष्य प्राप्तिको लागि समर्पित छ। यसै क्रममा हामी सबैले आशा गरे बमोजिम कम्पनीले विभिन्न आयोजनाहरूको सुरुवात गर्ने, गुमेको इजाजत पत्र पुनः प्राप्त गर्नेतर्फ सफलता हासिल गरेको छ। यसबाट हामी सबैको आकाङ्क्षाहरू केही हदसम्म भए पनि साकार हुनेछ। यस कम्पनीलाई प्रगति र सफलतातिर लैजान अहोरात्र सहयोग पुर्याउने तथा बहुमूल्य सुझाव दिने कम्पनीको कार्य वृद्धि गर्न सहयोग पुर्याउने सम्पूर्ण शेरधनी महानुभावहरू, ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालय, विद्युत नियमन आयोग, नेपाल सरकारका सम्बन्धित निकायका पदाधिकारीज्यूहरू, कम्पनी रजिस्ट्रारको कार्यालय, नेपाल धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज, नेपाल विद्युत प्राधिकरणका पदाधिकारीज्यूहरू, नवीन ब्याङ्क लगायत अन्य ऋणदाता ब्याङ्कहरू, कम्पनीका तर्फबाट बस पैरवी गर्ने कानुनी व्यवसायी, कम्पनीका सञ्चालकज्यूहरू, कम्पनी सचिव तथा यस कम्पनीका केन्द्रीय कार्यालय र सिन्धुपाल्चोकका विद्युत उत्पादन केन्द्रमा अहोरात्र खटिएका कर्मचारी मित्रहरू सबैलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस कम्पनीले यहाँबाट सहयोग तथा सद्भाव पाउने अपेक्षा राखेका छौँ। धन्यवाद। सबैजनालाई धन्यवाद। आफ्नो जिज्ञासा, आफ्नो कौतूहलता, आफ्ना प्रश्नहरू राखिदिनु भयो। यी यहाँहरूले राखेका कुराहरू सञ्चालक समितिले बार छलफल नगरेका कुराहरू पनि होइन। यसमा कतिमा निकास निस्किएका छन्, कतिमा निकास निस्किन बाँकी नै छ। म यहाँहरूलाई हाम्रो तर्फबाट यसमा हाम्रा धारणाहरू, अवधारणाहरू र हाम्रो यसमा अगाडि बढाउने कार्य योजना के छ त्यो बारे अब छोटकरीमा जवाफ दिन चाहन्छु। पहिला कुरा त जुन इन्द्रावती 3 जलविद्युत आयोजना छ त्यसले झन्डै यो मलाई लाग्छ 18औं वर्षको उत्पादन हो र अझ हाम्रो 2104 विक्रम सम्वत 2104सम्म हामीसँग यसको इजाजत पत्र बाँकी छ। त्यसैले त्यो भनेको 27 वर्ष अझ पनि हामीले यो आयोजना सञ्चालन गर्छौँ। अहिले यति राम्रो 27 वर्ष लाइसेन्स अझ भएको आयोजना करिब ऋण मुक्त भइसकेको अरू कुनै पनि आयोजना छैन नेपालमा। त्यसैले त्यो हिसाबले हाम्रो अर्को 27 वर्षलाई हाम्रो आम्दानी सुनिश्चित छ। त्यसैले हामीले धेरै कुरा गर्न खोज्दै पनि नसकेको भए तापनि हामीसँग समय भने चाहिँ केही छ। हामीसँग चाहिँ अरूको जस्तो 30 वर्ष लाइसेन्समा 15 वर्ष लाएर ऋण तिरेर बाँकी 15 वर्ष हुने होइन। हाम्रो चाहिँ अब यो 2104सम्मको चाहिँ लाइसेन्स हो र अब हामी करिब ऋण मुक्त भइसकेको अवस्थामा हामीले अझ पनि शेयरधनीहरूले आश राख्ने र आश गर्नुपर्ने ठाउँ थुप्रै छ भन्ने मलाई लाग्छ। प्रतिफल पाइएन र दिन सकिएन भन्ने कुरामा हामी सबै चिन्तित छौँ। त्यसमा कुनै दुई मतै छैन।
तर जतिखेर तल्लो इन्द्रावती जलविद्युत आयोजनाको लाइसेन्स खारेजी भयो र यसमा भएको लगानी ऋण तथा पुँजी प्रोभिजन गर्न पर्यो र आज 40 करोड आज आएर त्यो कम भएको छ। तर यो ब्यालेन्स सिटमा 40 करोडको चाहिँ ऋणात्मक देखिन्छ। त्यो ऋणात्मक छौन्जेलसम्म हामीले दिन सक्दैनौँ, कानुनी रूपले दिन सक्दैनौँ। त्यसैले तल्लो इन्द्रावती जलविद्युत आयोजनाको लाइसेन्स नल्याइकन हामी खासै डिभिडेन्ड दिनेतर्फ चाहिँ सोच्न पनि सक्दैनौँ। त्यसैले हामीले तल्लो इन्द्रावती लाइसेन्सलाई पहल गरिरहेकै हो। एक राउन्ड बिडिङमा ल्याइयो, त्यो त्यसबाट काम भएन। अर्को राउन्ड बिडिङ सुरु हुन्छ, मलाई लाग्छ साउनको पहिलो हप्ता नै सुरु हुन्छ होला। त्यसमा हामीले केही सफलता प्राप्त गर्छौँ जस्तो मलाई लाग्छ। त्यसैले साथीहरूले यसमा छुट्टै नेगोसिएसन गरेर लिन सके हुन्थ्यो भन्ने कुरा गर्नुभयो, त्यो हामीले प्रयास नगरेको पनि होइन। तर अब यो सरकारी सम्पत्ति उनीहरूको मूल्याङ्कनमा 20-22 करोडको चाहिँ सम्पत्ति भइसकेकोले र मुख्य कुरा यसमा अख्तियारले चाहिँ पहिला रद्द गरेको आयोजना भएकोले यो मन्त्रालयले चाहिँ नेगोसिएसनमा दिन मानेन। उनीहरूलाई अख्तियारले एक्चुअली छोइसकेको आयोजना भएर उनीहरू डराएर त्यो बाटो नगएर अब बिडिङकै बाटो जाने भएको छ। त्यसबाट पनि हामी लिन सक्छौँ जस्तो मलाई लाग्छ। त्यसैले हामीलाई एक हिसाबले आत्मविश्वास छ, हामी यो आयोजना हामी बाहेकहरूले लिन पनि सक्दैन र हामीले चाहिँ पक्कै लिन्छौँ। त्यसलाई केही छोटो समय चाहिँ पर्खिनुपर्छ भन्ने मेरो कुरा भयो। इर्फा खोलाको अपडेट माग्नु भएको छ। इर्फा खोलामा अघि साथीले भन्नुभयो 640 मिटर जति सुरुङ खनिसकेको छ, साइट मोबिलाइज छ, बाटो पुगिसकेको छ। यसको फाइनेन्सियल क्लोजर गर्न सकेका छैनौँ। यसको फाइनेन्सियल क्लोजर चाहिँ अब हामीले माछापुच्छ्रे ब्याङ्कसँग चाहिँ एउटा टर्म सिटमा साइन गरिसकेका छौँ, तर फाइनेन्सियल क्लोजरको लागि चाहिँ जुन चाहिने कन्सोर्टियम बन्न सकेको छैन। त्यसमा हामी प्रयत्नरत छौँ। त्यसलाई हामीलाई अर्को 4 महिना 5 महिनाको समय छ। त्यसैले अब अर्को कुरामा हाम्रो एनुअल रिपोर्ट जुन रिपोर्ट दिएको छ त्यसको फर्मेटिङ अलिकति सहज बनाइदिनुहोस्, जिस्ट मात्रै निकाल्नुहोस्, प्रेजेन्टेसनलाई अलिकति सजिलो बनाइदिनुहोस् भन्ने कुरा ठिक छ। त्यो हामी अर्कोचोटि त्यसलाई हामी जान्न सक्छौँ, त्यसमा केही कुरा भएन। आजको हाम्रो ऋणको स्ट्याटस हेर्ने भने अहिलेको ब्यालेन्स सिटमा करिब 10 करोडको ऋण देखिएकोमा यो असार मसान्तमा त्यो घटेर 4 करोड घट्छ, कोरमा 4 करोड घट्छ, 6 करोड जतिमा आउँछ र त्यसमा हामीले नियमित साउँ ब्याज तिर्दै आएका छौँ र प्रफिटेबिलिटी पनि पोहोर सालकै हाराहारीमै हुन्छ। किनभने अलिकति ब्याज खर्च घट्छ, अरू चाहिँ करिब किन आम्दानी 1 करोडले बढेको छ, अरू खासै खर्च बढेको छैन। त्यसैले हाम्रो प्रफिटेबिलिटी पनि पोहोर सालभन्दा कम हुँदैन, पोहोर सालभन्दा राम्रो नै हुन्छ यो वर्ष पनि। र हामीले क्वार्टरली रिपोर्ट त यहाँहरूलाई बुझाइरहेका छौँ। साधारण सभा ढिलो गर्न सकेको ढिलो भए तापनि क्वार्टरली रिपोर्टहरू चाहिँ हामीले पब्लिस गरिरहेकै छौँ र त्यसबाट हामीले पारदर्शितामा केही कम्प्रोमाइज कन्जुसाइ गरेर चाहिँ मलाई लाग्दैन। त्यो हामीले प्रश्न रूपमा नै राखिरहेकै नै स्थिति छ। अब एउटा प्रश्न आएको थियो मेसेजिङको कुरा आएको थियो। हामीले बजारमा के समाचार प्रक्षेपण गरिरहेको छौँ र हाम्रो चाहिँ सेयर भाउ घटिरहेछ भन्ने कुरा। अब डिभिडेन्ड दिन नसकेको कुरा त प्रश्न हो, त्यसमा हामीले त्यसलाई जसरी भने पनि डिभिडेन्ड दिन सकिरहेको छैनौँ। तर हामीले हाम्रो यदि सेयर बढ्ने हो भने हामी सेयर धनीहरूले नै पनि केही जिम्मा लिनुपर्छ जस्तो मलाई लाग्छ। हामीले आज ब्यालेन्स सिट हेरेपछि यो कम्पनीले डिभिडेन्ड त कानुनी कारणले दिन सकेन, तर यसले जम्मा गरेको पैसा खर्च घटाएको छ, आम्दानी बढाएको छ, नयाँ प्रोजेक्टमा लगानी गरेको छ। यो भनेको तपाईँहरूकै सम्पत्ति सुरक्षित गरिदिएको। तपाईँहरूको सम्पत्ति योभन्दा अरू सुरक्षित हुन सक्दैन। ब्याङ्कमा राखेर पनि डिभिडेन्ड दिन सक्ने स्थिति छैन। अहिले हामीले इन्द्रावतीको लाइसेन्स नल्याइकन त्यसैले ब्याङ्कमा राख्नुभन्दा त्यो कुनै अरू अन्य आयोजनामा लगानी गरिदिँदाखेरि नै तपाईँहरूको सम्पत्ति सुरक्षित हुन्छ भन्ने चाहिँ सञ्चालक समितिको धारणा हो। र त्यही अनुरूप नै यो मलाई सञ्चालक समिति मात्रै होइन, साधारण सभाको हामीलाई म्यान्डेट पनि त्यही हो। त्यसैले जतिखेरसम्म हामी लाइसेन्स ल्याउन सक्दैनौँ र हाम्रो त्यो प्रोभिजन चाहिँ हामी हटाउन सक्दैनौँ त्यतिखेरसम्म हामीले थप लगानी गरेर नै यहाँको सम्पत्ति सुरक्षित गरिदिने हो र हामीले त्यही गरिरहेको छौँ भन्ने कुरा मैले यहाँलाई जानकारी गराउन चाहेँ। र यहाँहरूले यदि सेयर भाउ चाहिँ हामी बढाउनेलाई सबै लाग्नुपर्छ भने यो खालको पोजिटिभ मेसेज तपाईँहरूले आज किताब लेख्नु भएको छ, आज खर्चहरू हेर्नु भएको छ, थप लगानीको कुराहरू हेर्नु भएको छ भने यो पोजिटिभ मेसेज तपाईँहरूले नै बाहिर जानु पऱ्यो, ताकि बाहिर गएर चाहिँ एनएचपिसी त खत्तम, यहाँ एउटा डाइरेक्टर आएन, अब यो कम्पनीमा फेरि विवाद भयो भन्ने जोतिर जानुभन्दा तपाईँहरूले चाहिँ यो पोजिटिभ मेसेज पठाउन सक्नुभयो भने केही राहत हुन्छ। होइन हामी भित्र नै अब चाहिँ फेरि एउटा शान्तिको कुरामा राखेर फेरि यसलाई नेगेटिभिटीतिर गयौँ भने र नकारात्मक कुरा गर्न थाल्यौँ भने हाम्रो सेयर बढ्दैन र त्यसको जिम्मेवारी हामी सबै नै हुनुपर्छ। त्यसैले मैले यहाँलाई त्यो चाहिँ त्यति चाहिँ आफ्नो जिम्मेवारी बोधको पनि मैले यहाँलाई चाहिँ अवगत गराउन चाहेँ। अब
मैले करिब करिब सबै कुराहरू बुझाएँ। अब सञ्चालकको अनुपस्थितिको बारे ठिक छ, सञ्चालक साधारण सभा आउनुपर्ने कानुनी प्रावधान नै छ। हामी कानुनी रूपले के गर्न सक्छौँ हामी त्यो कुरा गरौँला। त्यसमा त्यसलाई धेरै बढाइ चढाइ गरेर राख्नु पनि परेन र साधारण सभा गर्ने क्रममा अर्को साधारण सभा हामी सकेसम्म टाइममा गर्छौँ र तपाईँले के बुझिदिनुहोस् भने अर्को साधारण सभा भनेको हाम्रो चुनावी साधारण सभा हो। त्यसैले योग्य उम्मेदवार छान्ने साधारण सभा सहभागी हुने त्यो जिम्मा पनि तपाईँहरूको हो। त्यसमा तपाईँहरू अहिलेदेखि नै लाग्नु होला भन्ने मेरो अनुरोध छ। मैले यति भन्दै मैले सबै कुराहरू जवाफ दिए जस्तो छ। धन्यवाद।